साथीहरू तपाईँहरूले पनि इन्टरनेटमा चाहिँ विभिन्न किसिमको साइटहरूमा आफ्नो एकाउन्ट क्रिएट गरेको हुनसक्छ त्यस्तो अवस्थामा हामीले त्यहाँनिर आइडी र रा पासवर्ड राख्नुपर्ने हुन्छ र त्यसरी क्रिएट गर्दा चाहिँ धेरैवटा भएर हामीले त्यो बिर्सने सम्भावना हुन्छ हामीले आफूले इन्टरनेटमा क्रिएट गरेको आइडी पासवर्डलाई चाहिँ गुगल क्रोममा सेभ गरेर रा राख्न सक्छौँ आजको यो भिडियोमा म तपाईँहरूलाई हामीले गुगल क्रोममा कुनै पनि एकाउन्टको आइडी र पासवर्ड कसरी सेभ गरेर राख्न सकिन्छ भनेर गरेर देखाउन गइरहेको छु गरेर देखाउन गइरहेको छु साथै त्यसरी सेभ गरेको आइडी पासवर्डलाई चाहिँ हामीले कसरी रिमुभ गर्ने भनेर पनि यहाँनिर गरेर देखाउन दे गइरहेको छु आउनु सब ढिला नगरीकन आजको यो टपिकतर्फ लागिहालौँ यहाँनिर दे दे देख्न सक्नुहुन्छ अहिले मैले गुगल क्रोम खोलिरहेको छु जस्तै यहाँनिर म आफ्नो फेसबुक खोल्न गइरहेको छु जस्तै यहाँनिर यो फेसबुक डट कम गरेँ मैले अब यहाँनिर यसरी खुल्ने छ मैले लगइन गर्ने यहाँनिर केही आइडीहरू यसरी देखाइरहेको छ मैले एउटा आइडी चाहिँ लगइन गर्नुपर्ने छ र त्यसको आइडी पासवर्ड चाहिँ सेभ गरेर गुगल ग्रुपमा राख्नुपर्ने छ अब त्यसको लागि चाहिँ यहाँनिर मैले आफ्नो आइडी पासवर्ड राख्नु पऱ्यो सबैभन्दा पहिला आफ्नो फेसबुकको आइडी र पासवर्ड यहाँनिर राख्छु अब यसरी आफ्नो आइडी र पासवर्ड राखिसकेपछि यहाँनिर यसलाई लगइन गरौँ अब यहाँनिर एउटा यो डाइलग बक्स खुलेको छ सेभ पासवर्ड भनेर युजर नेम पासवर्ड देखाइरहेको छ यहाँनिर मैले सेभमा क्लिक गरेँ भने यो मेरो आइडी र पासवर्ड चाहिँ सिधै सेभ हुन्छ यदि मैले यसलाई बन्द गरेँ यहाँबाट यसलाई मैले यो सेभ नगर्ने यसलाई मैले यहाँबाट क्लोज गरिदिएँ ठिक छ यो क्लोज भयो अब मैले यसलाई चाहिँ सेभ गर्नुपऱ्यो अथवा हामीले यहाँनिर आइडी लगइन गरेपछि यहाँनिर यो डाइलग बक्स देखाएन अब हामीले पासवर्ड सेभ गर्नुपऱ्यो भने कसरी गर्ने त यसरी यो आफ्नो आइडी लगइन गरिसकेपछि यहाँ माथिपट्टि एड्रेस पारा देख्न सक्नुहुन्छ यहाँनिर यो किको यसरी साइन देखाउँछ यहाँनिर एउटा दे साँचो जस्तो देखाइरहेको छ यसमा चाहिँ क्लिक गरिदिने त्यसपछि यो डाइलग बक्स देखाउँछ अब यसमा सेभ गरिदिने अब चाहिँ यो पासवर्ड सेभ भयो जस्तै यसलाई मैले लगआउट गर्छु यहाँबाट ठिक छ यहाँनिर मैले लगआउट गरेँ अब यहाँनिर मेरो आइडी पासवर्ड यहाँ देखाइरहेको छ जस्तै एकपटक फेसबुक डट कम गर्छु फेरि यहाँनिर यसलाई बन्द गरिदिएँ यहाँनिर चाहिँ फेसबुक डट कम गरौँ ल अब यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो आइडी र पासवर्ड चाहिँ यहाँ यसरी देखाइसकेको छ मैले यहाँ क्लिक गरेँ भने मेरो कुन कुन आइडी पासवर्ड यहाँनिर सेभ भएको छ देखाउँछ अहिले मेरो दुईवटा छ दुईवटै देखाएको छ अब जस्तै मैले फर्स्टकोमा क्लिक गरेँ अब चाहिँ यो आइडीको यहाँनिर यो लगइन गर्नुपऱ्यो भने यहाँनिर मैले यसमा क्लिक गर्ने बित्तिकै यो आइडी यसरी देखाउँछ अब मैले यहाँ लगइनमा क्लिक गरेँ भने पासवर्ड राखिरहनु परेन मैले सम्झिरहनु परेन यो लगइन भयो अब यसको पासवर्ड चाहिँ के राखेको छ भनेर चेक गर्नुपऱ्यो सपोज मलाई चाहिँ अर्को ठाउँमा लगइन गर्नुपर्ने छ यसको पासवर्ड के राखेको छ भनेर हेर्नु पऱ्यो त्यसको लागि क्रोममा कसरी हेर्ने त जस्तै यसलाई यहाँबाट एकपटक लगआउट गरिदिन्छु अब यहाँनिर मैले यो मेरो आफ्नो फेसबुकको पासवर्ड हेर्नु पऱ्यो साथै यहाँनिर क्रोममा चाहिँ अरू के के को मैले पासवर्ड सेभ गरेर राखेको छु त्यो चेक गर्नुपऱ्यो कसरी गर्ने त त्यसको लागि चाहिँ यहाँनिर क्रोम खोलिसकेपछि यो साइडमा तिनवटा डट देखाइरहेको हुन्छ यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर सेटिङ भन्ने अप्सनमा जानुहोस् त्यसपछि यसरी खुल्नेछ यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ अटो फिल एन्ड पासवर्ड भनेको छ यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ यसरी अप्सनहरू देखिनेछ गुगल पासवर्ड म्यानेजर भनेको छ यसमा क्लिक गरिदिनुहोस् अब चाहिँ के हुन्छ मेरो यो डिभाइसमा अहिले यहाँनिर यो मेरो यो अहिले कम्प्युटरमा चाहिँ यो फेसबुक भन्ने दुईवटा एकाउन्ट चाहिँ यहाँनिर मैले पासवर्ड सेभ गरेर राखेको छु जस्तै यहाँनिर मैले क्लिक गरेँ भने कुन कुन एकाउन्टको पासवर्ड सेभ भएको हो यहाँनिर देखाउँछ युजर नेम पासवर्ड युजर नेम पासवर्ड अब मैले पासवर्ड हेर्नु पऱ्यो भने यो यहाँनिर आँखाको साइन देखाइरहेको छ यसमा क्लिक गरेपछि यहाँनिर यसरी पासवर्ड देखाउँछ यसरी चाहिँ तपाईँले पासवर्ड चेक गर्न सक्नुहुन्छ अब यो त हामीले यहाँनिर पासवर्ड सेभ गऱ्यौँ अब यो सेभ गरेको पासवर्डलाई हटाउने कसरी त त्यसको लागि चाहिँ यहाँनिर जस्तै हामीले यसरी गुगल क्रोम खोलिसकेपछि यो तिनवटा डटमा यसरी क्लिक गर्ने यहाँनिर सेटिङमा जाने त्यसपछि अटो फिल एन्ड पासवर्ड भनेको छ यसमा क्लिक गर्ने अब यहाँनिर गुगल पासवर्ड म्यानेजर भनेको छ यसमा क्लिक गर्ने अब त्यसपछि यहाँनिर यसरी देखाउँछ यहाँनिर दे पासवर्ड सेभ भएको साइटहरू छ तपाईँको कतिवटा साइटहरूको सेभ भएको छ सबै देखाउँछ अहिले फेसबुकको दुईवटा मात्रै छ यहाँनिर मेरो त्यसपछि यहाँनिर यसरी खुल्नेछ यहाँनिर युजर नेम साइट पासवर्ड त्यसपछि नोट भनेर देखाएको छ हाम्रो युजर नेम के हो पासवर्ड के हो त्यसपछि कुन साइडको हो यहाँ यसरी देखाइरहेको छ अब चाहिँ हामीले यसलाई डिलिट डिलेट गर्नुपऱ्यो भने यहाँ डिलिट भन्ने अप्सन छ यो डिलेटमा क्लिक गरिदिएपछि यो पासवर्ड चाहिँ डिलिट हुन्छ यहाँबाट जस्तै यसलाई म डिलिट गरिदिन्छु यो डिलिट भइसकेको छ यसलाई पनि डिलिट गरौँ यो पनि डिलिट भयो अब कुनै पनि पासवर्ड सेफ छैन जस्तै यहाँनिर एकपटक फेसबुक डट कम गरौँ अब यहाँनिर अहिले चाहिँ फेसबुक खोलेको छ अब चाहिँ कुनै पनि पासवर्ड सेफ छैन अब जस्तै यहाँनिर यसमा क्लिक गऱ्यो भने यहाँ यसरी देखाएको छ मैले लगइन गर्ने आइडीहरू तर मैले आइडीमा क्लिक गरेँ भने यहाँनिर पासवर्ड देखाउँदैन अब चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ यस्तो किसिमबाट तपाईँले गुगल क्रोममा चाहिँ पासवर्ड सेभ गरेर राख्न सक्नुहुन्छ साथै पासवर्डलाई हटाउन पनि सक्नुहुन्छ